अहिले जुन विघटनको अवस्था आयो यो अवस्था पनि प्रतिनिधि सभा भित्रबाट आएको होइन। पुष्पकमल दाहाल प्रचण्डको घरको भव्य बैठक कोठाबाट सरकार चल्न दिइएन, भाँड भैलो गरियो, प्रतिनिधि सभा विघटन भयो। धेरै सांसदले गएको चुनावमा गरेको खर्च उठाउन पाएका छैनन्। आउँदो चुनावमा गर्ने फेरि सांसद हुनका लागि त्यो खर्च जुटाउन पाएका छैनन्। त्यसकारणले पुनर्स्थापना चाहिएको हो। पार्टी फुट्यो, सरकार भत्क्यो भन्न खर्च उठाउन पाइयो। चुनाव भएपछि फेरि कोही प्रधानमन्त्री हुन्छ। अब उसले पनि टिक्नको लागि तिकडम गर्नुपर्ने, गिराउनका लागि तिकडम गर्नुपर्ने अवस्था भोलि पनि आउने त्यही हो। त यसको समाधान के हो? यसको समाधान अहिले छ। अहिलेको अवस्थामा यसको समाधान छ। सांसदहरू के चाहन्छन्? 5 वर्ष बस्न पाइयोस्, पार्टी फुटोस्, बहुमत कसैको नहोस्, बारम्बार सरकार फेरियोस्, मन्त्री बन्न पाइयोस्, लुट्न पाइयोस्, आउँदो चुनावलाई खर्च उठाउन पाइयोस्, यो चाहन्छन्। अहिले पनि त प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद किन्नेतिर लागेको भए हुने नि त। उहाँ लाग्नु भएन नि, उहाँ त सिधै जनतामा जान्छु भन्नुभयो नि त। केपी शर्मा ओलीले पनि भ्रष्टतन्त्र मचाएर सांसद 10-20 खरिद गरेको भए त यो अवस्था आउँदैन थियो होला नि त। त सत्य कुरो के हो भने प्रतिनिधि सभा विघटन ठीक हो, बारम्बार सरकार फेर्नु बेठिक हो। प्रतिनिधि सभा विघटन गर्नु ठीक हो, बारम्बार प्रधानमन्त्री फेर्नु बेठिक हो। दर्शकवृन्द, स्वागत छ सनराइज खबरमा। म राजकुमार रेग्मीको। आजको मेरो विषय शीर्षक छ प्रतिनिधि सभा विघटन असाध्यै ठीक कदम हो, राम्रो कदम हो, देश हितको पक्षको कदम हो। यसले सकारात्मक राजनीतिक वातावरण ल्याउँछ। यो कुरो सुन्दा कतिपयलाई पक्कै चित्त नबुझ्ला, किनभने प्रतिनिधि सभा विघटन गर्नु भनेको त नराम्रो हो। प्रतिनिधि सभा विघटन गर्यो भने त लोकतन्त्र नै धरापमा पर्छ भन्ने माहौल बनाइएको छ। त्यस्तो भ्रम फैलाइएको अवस्था छ। त्यसै कारणले कतिपयलाई प्रतिनिधि सभा विघटन एकदम राम्रो हो भन्दाखेरि चित्त नबुझ्न सक्छ। तर म तथ्य प्रमाण प्रस्तुत गर्छु। नेपालको 3 दशकको संसदीय इतिहास, संवैधानिक अभ्यासको आलोकमा हेर्दाखेरि अहिले भएको प्रतिनिधि सभा विघटन अत्यन्त ठीक जायज कदम हो। यसका लागि अहिलेको अवस्थाको एउटा चित्रण गरौँ। मानिलिउँ अहिले प्रतिनिधि सभा विघटन भएको थिएन। विघटन भएको थिएन भने के हुन्थ्यो? विघटन भएको थिएन भने केपी शर्मा ओलीलाई हटाएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्थ्यो। प्रधानमन्त्री बनेपछि उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्थ्यो। आफ्नै पार्टीको सरकार षड्यन्त्रमूलक ढङ्गले ढालेपछि, प्रधानमन्त्री बनेपछि नेकपाकै अर्को पक्ष केपी ओली पक्षले पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नै थिएन। भन्नुको मतलब पार्टी फुट्थ्यो नै। त्यो अवस्थामा प्रतिनिधि सभामा कुनै पार्टीसँग बहुमत हुँदैन थियो। त्यसपछि टालाटुली बटुली गरे जसरी अथवा अन्य कुनै उपाय लगाएर अरू पार्टीहरू मिसाएर प्रचण्डले विश्वासको मत लिन पनि सक्नुहुन्थ्यो, अथवा अर्को कोही प्रधानमन्त्री हुन सक्थ्यो। त अर्को प्रधानमन्त्री कसैले विश्वासको मत लिन सकेन भने पनि चुनावमा जानु नै पर्थ्यो। कसैले विश्वासको मत लिन सकेको अवस्थामा पनि के हुन्थ्यो त भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई प्रचण्ड अथवा अरू कसैलाई अर्कोले ढाल्थ्यो र आफ्नो सरकार बनाउँथ्यो। नयाँ मन्त्रीको फौज आउँथ्यो। सल्लाहकार, विज्ञ, पिएका नयाँ फौज देख्न पाइन्थ्यो। भयभरका राजनीतिक नियुक्ति अघिल्ला सरकारले गरेको हटाइने थियो र आफ्ना मान्छे ल्याइने थियो। हुने त आखिर त्यही थियो। कतिपयलाई लाग्दो हो केपी ओलीलाई ढालेर प्रचण्डको नेतृत्वमा सरकार बन्यो भने असाध्यै राम्रोसँग सरकारले काम गर्न सक्थ्यो भन्ने कतिपयलाई लाग्दो हो। त्यस्तो लाग्न सक्छ। तर हामीले विगतमा प्रचण्डले 2 पटक सरकार चलाउनु भएको देखिसक्यौँ। हालत थाहा छ हामीलाई। व्यक्तिगत रूपमा प्रचण्ड अथवा अरू कसैलाई आरोपित नगरौँ, त्यता पनि नजाउँ। उहाँले राम्रो सरकार चलाउनु हुन्थ्यो नै भन्ने कल्पना गरौँ। तर कल्पनाले हुँदैन, तथ्यले अर्कै कुरो भन्छ। तथ्यका लागि म 2048 सालमा फर्किन्छु। 2048 सालको आम चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो।
गिरिजाप्रसादले पुरा अवधि सरकार चलाउन सक्नु भएन। उहाँको पार्टीको अहिलेको जस्तै आन्तरिक रडाकोले गर्दा मध्यावधि चुनाव भयो। मध्यावधि चुनावमा तत्कालीन एमाले ठुलो पार्टी बन्यो, मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले 9 महिनापछि प्रतिनिधि सभा विघटनको सिफारिस गर्यो। तत्कालीन राजाबाट सदर भयो, तर सर्वोच्च अदालतले उल्टाइदियो। अघिल्लो पटक गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गर्दा अदालतले सदर गरिदियो। पछिल्लो पल्ट मनमोहन अधिकारीले सिफारिस गर्दा अदालतले बदर गरिदियो। यही बिन्दुबाट नेपालको दुर्दान्त विकृतिपूर्ण राजनीतिक इतिहास, अहिले जे विकृति देख्छौँ त्यो सबै चिज सुरु भयो। त प्रतिनिधि सभा पुनर्स्थापना भएपछि के भयो सुनौँ। पुनर्स्थापना भएपछि मनमोहन अधिकारी विस्थापित हुनुभयो। काङ्ग्रेसका शेरबहादुर देउवाले राप्रपासँग मिलेर संयुक्त सरकार बनाउनु भयो। केही समयपछि शेरबहादुर देउवाको सरकार ढालेर राप्रपाका लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्नुभयो। उहाँलाई पनि ढालेर उहाँकै पार्टीका सूर्यबहादुर थापा प्रधानमन्त्री बन्नुभयो। सूर्यबहादुर थापालाई ढालेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। एउटा प्रतिनिधि सभाको कार्यकालमा 5 जना प्रधानमन्त्री फेरिए, 5 पटक सरकार फेरिए। सरकार मात्र फेरिएन। सांसद भन्ने पदमा बसेका मानिस भेडा बाख्रा भन्दा तल्लो लेभलमा गएर बिक्री हुन्छन्, जोखिएर बिक्री हुन्छन्, लिलाम हुन्छन्। नियम, नैतिकता, लज्जा केही बाँकी राख्दैनन् भन्ने दर्दनाक दृश्य त्यति बेला हामीले देख्न पर्यो। त्यही बिन्दुबाट नेपाली राजनीतिमा राजनीतिक भ्रष्टाचार भयानकसँग फस्टायो। 56 सालमा आम चुनाव भयो। नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। बहुमतको सरकार, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो। त्यस्तो बहुमतको सरकार त 5 वर्ष चल्ला भनेको एकै वर्षमा गिरिजाप्रसाद कोइरालाले ढाल्नुभयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। गिरिजाप्रसाद कोइरालालाई पनि उहाँकै पार्टीका शेरबहादुर देउवाले ढाल्नुभयो। शेरबहादुर देउवालाई चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रको प्रतिगमनले ढाल्यो। हेर्नुहोस् है, अब अल्पमतको सरकारले पनि पुरा अवधि काम गर्न नसक्ने, बहुमतको सरकारले पनि पुरा अवधि काम गर्न नसक्ने, कस्तो दुर्दान्त परिपाटी ल्यायौँ हामीले। राजनीतिक प्रणाली बसायौँ, परम्परा बसायौँ हामीले। प्रतिगमन कालको कुरा छोडिदिउँ, संविधान सभा 1 को चर्चा गरौँ। संविधान सभा 1 मा कसैले बहुमत ल्याएन। प्रारम्भिक कालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई विस्थापित गरेर हटाएर माओवादीका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। 10-11 महिनापछि उहाँलाई ढालेर एमालेका माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो। फेरि माधव कुमार नेपाल त निर्वाचित पनि हुनुभएको थिएन, 2 ठाउँबाट चुनाव हार्नुभएको थियो। मनोनित भएर संविधान सभामा जानुभएको थियो, प्रधानमन्त्री पद पड्काइदिनु भयो। उहाँलाई पनि धेरै समय बस्न त किन दिन्थे। अलि महिनापछि उहाँकै पार्टीका झलनाथ खनालले माधव नेपाललाई पुर्लुक्क ढाल्नुभयो, प्रधानमन्त्री बन्नुभयो झलनाथ खनाल। झलनाथलाई पनि धेरै समय किन बस्न दिन्थे। माओवादीले बाबुराम भट्टराईलाई अगाडि सार्यो। बाबुराम भट्टराईले झलनाथलाई ढाल्नुभयो र प्रधानमन्त्री बन्नुभयो। पछि झलनाथले संविधानै नबनाइकन संविधान सभा ढालिदिनु भयो। संविधान सभा 2 मा पनि कसैको बहुमत आएर त्यसपछि भयो के, सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। संविधान बन्यो। स्वाभाविक प्रक्रियाबाट उहाँले राजीनामा दिनुभयो र तत्कालीन एमालेका केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। केपी ओलीलाई टिकिरहन दिने कुरै थिएन। माओवादीका पुष्पकमल दाहाल प्रचण्डले ढालिदिनु भयो, आफू प्रधानमन्त्री बन्नुभयो। त्यसपछि प्रचण्डले काँध फेर्नुभयो, शेरबहादुर देउवा काङ्ग्रेसको प्रधानमन्त्री बन्नुभयो। संविधान सभा 2 यसरी सिद्धियो। गएको आम चुनावमा वाम गठबन्धन अर्थात् नेकपाले बहुमत ल्याए। केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँले पुरै 5 वर्ष काम गर्नुहुन्छ भन्ने अपेक्षा विश्वास थियो हाम्रो, तर त्यसमा कुठाराघात भयो के। केपी शर्मा ओलीको पार्टीमा यो विभिन्न के कमिटीहरू छन्, स्थायी समिति, सचिवालय, त्यस्ता कमिटीहरू छन्। त्यस्ता कमिटीहरूले प्रधानमन्त्रीलाई टोक्न थाले, चिथर्न थाले, कोपर्न थाले।
अब हामीले निर्वाचित गरेको कमिटी होइन, आम जनताले त्यो कमिटी चिन्दैन। त्यो स्थायी समिति, त्यो सधैँ बस्थ्यो सचिवालयको बैठक जुन तपाईँहरूले सुन्नुहुन्थ्यो, त्यो सचिवालय जनता कसैले भोट दिएर बनाएको कमिटी होइन। त्यहाँ बरु चुनाव हारेका मान्छेहरू चाहिँ थिए, धेरै काम गर्न दिएनन्। अहिले जुन विघटनको अवस्था आयो, यो अवस्था पनि प्रतिनिधि सभाभित्रबाट आएको होइन। पुष्पकमल दाहाल प्रचण्डको घरको भव्य बैठक कोठाबाट सरकार चल्न दिइएन, भाँड भैलो गरियो, प्रतिनिधि सभा विघटन भयो। अब यो तथ्यहरूको आधारमा एउटा संक्षिप्त विश्लेषण गरौँ। अल्पमतको सरकार पनि चल्न नपाउने पुरै अवधि, बहुमतको सरकार पनि चल्न नपाउने पुरै अवधि। हामीले अहिलेसम्म भनिआएको राजनीतिक अस्थिरता के हो, यसमा जाउँ। बारम्बार सरकार फेरिनु, प्रधानमन्त्री फेरिनु राजनीतिक अस्थिरता हो। प्रधानमन्त्री फेरिँदाखेरि प्रधानमन्त्री मात्र फेरिँदैन, मन्त्रीहरूको टोली फेरिन्छ, पिए, सल्लाहकार, विज्ञ, विभिन्न राजनीतिक नीतिहरू, धेरै चिजहरू फेरिन्छ। र सरकार गिराउन पनि पैसा चाहियो, किनभने सांसद किन्नुपर्छ। सरकार टिकाउन पनि पैसा चाहियो, किनभने सांसद किन्नुपर्छ। हामीले यो देखेको, यो तितो सत्य हो। र सांसद किनबेचको युग सुरु हुन पाएन भनेर उहाँहरूको चिन्ता हो। अब प्रतिनिधि सभा विघटनमा सबैभन्दा दुखीको छ, प्रतिनिधि सभा विघटन भएर चुनावमा जाँदा लोकतन्त्र धरापमा पर्छ भनेर मान्छेले हँसाउँदैछन्। यो हास्यास्पद कुरो हो। चुनाव हुँदा खतरामा लोकतन्त्र पर्दैन, बरु सरकार चल्न नसक्ने अवस्था, एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को ल्याउने, अर्कोको ठाउँमा अर्को ल्याउने, त्यो अवस्थाले चाहिँ लोकतन्त्र खतरामा पर्छ। हामीले देखेको होइन, एक सिट भएको पार्टीले मन्त्री खाएको देखेको होइन, 2-3 सिट खाएको भएको पार्टीले त उप प्रधानमन्त्री नै खाएको हामीले देखेको होइन, मन्त्री पद नै किनबेच भएको हामीले देखेको होइन, सांसद पद नै किनबेच भएको हामीले देखेको छैनौँ। यो राजनीतिक विकृतिका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्दैछन्। यद्यपि यो अदालतको विषय होला, अदालतलाई प्रभावित गर्ने मेरो मनसा उद्देश्य पनि होइन, र प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्ने मलाई विश्वास पनि छैन, त्यो अलग पक्ष होला। त प्रतिनिधि सभा पुनर्स्थापना हुँदा के हुन्छ? बारम्बार सरकार फेर्न पाइन्छ, प्रधानमन्त्री फेर्न पाइन्छ, जो मन्त्री भएका छैनन् उनीहरूले पुनः मन्त्री हुने मौका पाउँछन्। गएको चुनावमा धेरै खर्च गरेर सांसद भएका छन्, कतिपयले समानुपातिक सांसद पद किनेका छन्। दुःख लाग्छ यो किनेको शब्द प्रयोग गर्न पर्दा, तर यो तितो यथार्थ हो। हाम्रो देशमा सांसद पद किन्न पाइन्छ, अवस्था यही छ। मन्त्री पद पनि किन्न पाइने अवस्था आउँथ्यो प्रतिनिधि सभा पुनर्स्थापना हुने हो भने। सांसद, मन्त्री, यो सबै चिज किनबेच हुने अवस्था आउँछ। त धेरै सांसदले गएको चुनावमा गरेको खर्च उठाउन पाएका छैनन्। आउँदो चुनावमा गर्ने फेरि सांसद हुनका लागि त्यो खर्च जुटाउन पाएका छैनन्। त्यसकारणले पुनर्स्थापना चाहिएको हो। पार्टी फुट्यो, सरकार भत्क्यो भन्न खर्च उठाउन पाइयो। त्यो अवस्था आउन नदिने, 330 मा फैसला नगर्ने, जनतामा जाने भन्दाखेरि सबैभन्दा मर्का त्यो 330 भित्रकालाई परेको छ। व्यक्तिगत रूपमा म कसैलाई आरोपित लाञ्छित गर्न चाहन्न, व्यक्ति फरक फरक छन्। 330 भित्र इमानदार सांसदहरू पनि छन्, मलाई थाहा छ। तर धेरैजना चाहिँ लिलाम हुन पाइएन, खर्च गएको चुनावको उठाउन पाइएन, आउँदो चुनावलाई जुटाउन पाइएन भनेर दुखी हुनुहुन्छ। र उहाँहरू प्रतिनिधि सभा विघटन हुँदाखेरि लोकतन्त्र धरापमा पर्यो भनेर स्याल हुइँ मचाइरहनु भएको छ। त हामीले इतिहास देख्यौँ, प्रतिनिधि सभा पुनर्स्थापना नभएर चुनावमा जाने अवस्था अहिले आयो भने चुनाव हुन्छ। चुनाव भएपछि फेरि कोही प्रधानमन्त्री हुन्छ। अब उसले पनि टिक्नको लागि तिकडम गर्नुपर्ने, गिराउनका लागि तिकडम गर्नुपर्ने अवस्था भोलि पनि आउने त्यही हो। त यसको समाधान के हो? यसको समाधान अहिले छ। अहिलेको अवस्थामा यसको समाधान छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने भन्ने नजिर स्थापित गर्न सकियो भने भोलि सरकार गिराउने काम हुँदैन, किनभने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिदिन्छ। 5 वर्षको लागि निर्वाचित भएर आएका हुन्छन्, 2-3 वर्षमै जानु पर्यो भने त घाटा लाग्ने पो। सांसदहरू के चाहन्छन्? 5 वर्ष बस्न पाइयोस्, पार्टी फुटोस्, बहुमत कसैको नहोस्, बारम्बार सरकार फेरियोस्,
मन्त्री बन्न पाइयोस्, लुट्न पाइयोस्, आउँदो चुनावलाई खर्च उठाउन पाइयोस्, यो चाहन्छन्। प्रधानमन्त्रीको हातमा प्रतिनिधि सभा विघटन गर्ने विशेषाधिकार रह्यो भने त्यो प्रधानमन्त्रीले सांसद किन्नेतिर लाग्दैन। अहिले पनि त प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद किन्नेतिर लागेको भए हुने नि त। उहाँ लाग्नु भएन नि, उहाँ त सिधै जनतामा जान्छु भन्नुभयो नि त। केपी शर्मा ओलीले पनि भ्रष्टतन्त्र मचाएर सांसद 10-20 खरिद गरेको भए त यो अवस्था आउँदैन थियो होला नि त। उहाँले के छान्नुभयो? उहाँले छान्नुभयो जनतामा जाने बाटो। त भोलिको प्रधानमन्त्रीले पनि यसरी जनतामा जान पाउने अवस्था आयो भने सांसद किनबेचको अवस्था अन्त्य हुन्छ, राजनीतिक भ्रष्टाचारको अवस्था अन्त्य हुन्छ। र कुरा यतिमा मात्र सीमित छैन। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीको हातमा भयो भने सरकार लामो समय चल्न सक्छ, प्रधानमन्त्री बलियो हुन्छ। यो देशलाई कमजोर लुते प्रधानमन्त्री चाहिएको छैन। देशलाई विकास र समृद्धिमा लाने हो भने बलियो प्रधानमन्त्री चाहिन्छ। हामी जस्तो अविकसित देशलाई, विपन्न मुलुकलाई बलियो सरकार चाहिन्छ। त केन्द्रमा यो नजिर स्थापित भयो भने प्रदेशमा पनि त्यही नजिर स्थापित गर्न सकिन्छ। प्रदेशमा पनि सरकार ढाल्ने बनाउने खेल पुग्छ भोलि, अहिले पनि सुरु भइसकेको छ। त मुख्यमन्त्रीले प्रदेश सभा विघटन गर्न पाउने अवस्था भयो भने त सरकार ढाल्दैन थियो नि त। किनभने चुनावमा जानुपर्छ, चुनावमा जान सांसद तयार हुँदैनन्। चुनावमा जानु पर्यो भने उनीहरूको पद गुमेर चुनावमा जानु पर्यो भने उनीहरू लोकतन्त्र खतरामा भनेर चिच्याउँछन्। र हामी पत्याइदिने एउटा जमात पनि छौँ। एक खाले मिडिया छन् जसले चाहिँ चुनाव हुँदा लोकतन्त्र खतरामा पर्यो भनेर स्याल हुइयामा योगदान गर्छन्। त्यस्तो जमात छ, जत्था छ। त सत्य कुरो के हो भने प्रतिनिधि सभा विघटन ठीक हो, बारम्बार सरकार फेर्नु बेठिक हो। प्रतिनिधि सभा विघटन गर्नु ठीक हो, बारम्बार प्रधानमन्त्री फेर्नु बेठिक हो। त्यो अवस्था अन्त्य हुने समय आएको छ र अब यो नजिर स्थापित हुनै पर्छ कि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउनुपर्छ, बारम्बार सरकार फेर्न पाइँदैन। तिमीहरू कसलाई प्रधानमन्त्री मन्त्री बन्न रहर लागेको छ, त्यो रहर पुरा गरिदिनका लागि यो देशलाई अस्थिरतामा होम्न झोक्न पाइँदैन। र आगामी दिनमा राजनीति सङ्लो हुँदै जाने अवस्था अवश्य सिर्जना हुन्छ। प्रतिनिधि सभा विघटनको नजिर स्थापित भएपछि चुनावमा जाँदा हामीले गर्नुपर्ने खबरदारी के हो भने जो प्रधानमन्त्री हुन्छौ 5 वर्ष सरकार चलाउन दिएन भने केपी शर्मा ओलीले जस्तै विघटन गरेर हामी जनताकोमा आऊ, यही भन्नुपर्छ। धन्यवाद।